सो आज चाहिँ अब डोल्पा जाँदैछौँ हामी ओके गाडीमा सुत्ने ठाउँ पनि रहेछ ओके Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go. के खाने खाजा खान्छ माछा है ल है तपाईँको माछा सन्देश के माछा न त्यो पनि हो र त्यो सेटमै हो माछा लैसे माछा लानु भयो ल सेटमै चाउमिन आयो है बनाइरहेको थियो हो हजुर लक लक गरिदिउँ भनेको भाइरल भयो केयर गर्ने हो गर्ने भाइरल गर्दैन न मलाई त आउँदैन कान्छु झन् म त केयर र भाइरल बनाइदिनुहुन्छ बनाइदिनु नेपालमा भाइरल बनाउन के छ होला अहिले हेरिदिनु तपाईँले म यहाँ पैसा काट्छु तपाईँले यतै गर्नु कति दिन्छ 600
कति भयो रे 550 भित्र लेख्नु मिल्दैन कि माया म चाहिँ यहाँ माथि बेडमा आएँ from here is this okay music so I am enjoying myself चार्ज यहाँ छ नि ओके यहाँ निस्केर छिरेर चार्ज गर्नु पर्यो यहीँ छिरेर चार्ज गर्छु अब एन्ड भयो होला हामी 6 बजे गाडी हिँड्नु थालेको किन अहिले 7:30 भयो 1 घन्टामा म बोर भइसकेँ ब्याट्री सकिन लागिसक्यो सो रात परिसक्यो बाहिर फुल अँध्यारो छ भित्र डिस्को छ आइनु भाइ यहाँ चाहिँ माथि सुत्न पाइन्छ अरे म सुत्न आएँ ठिक छ एकछिन बसौँ Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. भाइ खाना खानेको लगा हाम्रो पुरिङ टारमा ट्याक्क 10 बजे अस्ति भर्खर हामी मुस्ताङ गएको 6 महिना अगाडि बाइकमा गएको
गाडी पनि गएको नि महिना गाडी चाहिँ छिटो हुन्छ र त्यो त्यत्रो नि सुर्खेतबाट पनि माथि टाढै हो सुर्खेत अझै कति घन्टा छ अब 13 घन्टा अझै 13 घन्टा घाँटी दुखेर हैरान भइसक्यो कस्तो खाना खायो ल अब तपाईँले के भन्नुहुन्छ त्यो खाने हो त्यहाँ भन न पहिला टिकट खाने हो के खाना अङ्कलले कुन खानुहुन्छ माछा अङ्कलले कुन खानुहुन्छ माछा चाहिँ चिकन मटन त छैन चिकन चितवन होटल कोरिन्टार्स टिकट कति दिने हो टिकट त्यहाँ बुझाउने हो ल है टिकट यहाँ बुझाउनु चमच मलाई पनि चमच चिकन अर्को